हजुर साथीहरु तपाईहरु चाहिँ अहिलेको यो युगमा डिजिटलाइज हुँदै जानु भइरहेको छ जहाँ चाहिँ तपाईहरुले चाहिँ आफ्नो चाहिँ बैंकको हरेक काम चाहिँ आफ्नै मोबाइलबाट चाहिँ जहाँबाट पनि जतिखेर पनि 24 घण्टा साथ दिने तपाईले चाहिँ गर्न सक्नु हुनेछ यसको लागि चाहिँ विभिन्न बैंकहरुले चाहिँ फ्यासिलिटी लिएर आएको छ मोबाइल बैंकिङ एप हजुर मोबाइल बैंकिङ एप र इन्टरनेट बैंक चाहिँ लिएर आएको छ यसमध्ये पनि जियोस रिलायबल एकदम चाहिँ सजिलो चाहिँ मोबाइल बैंकिङ चाहिँ भइरहेको छ सम्पूर्ण चाहिँ हामी युजरहरुलाई हामी जो कस्टमरहरु हामी क्लाइन्टहरुलाई सो आज चाहिँ मैले लक्ष्मी बैंक को एउटा एप मोबाइल एप को चाहिँ बारेमा चाहिँ भिडियो लिएर आएको छु पक्कै पनि यो भिडियोलाई चाहिँ अन्तिम सम्म हेर्दिनु होला र हामीलाई साथ दिनु होला साथीहरु नमस्ते म सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ सन्दीप जीसी अफिसियल युट्युब च्यानल हजुर साथीहरु तपाईहरुलाई पनि यो मोबाइल बैंकिङ को बारेमा केही सानो एउटा टिप्स एन्ड ट्रिक चाहिँ होस् भन्न चाहन हिसाबले चाहिँ मैले चाहिँ यो भिडियो लिएर आएको छु आज चाहिँ यो भिडियो तपाईले अन्तिम सम्म हेरेर तपाईले पक्कै पनि बुझ्नु हुनेछ लक्ष्मी मोबाइल बैंकिङ को एप को बारेमा जहाँ चाहिँ तपाईहरुले चाहिँ मोबाइल बैंकिङ युज एप युज गरिसकेपछि आफ्नो तपाईले के फाइदा रहेको छ भन्दा तपाईको अकाउन्ट को ब्यालेन्स इन्क्वायरी गर्न सक्नुहुन्छ तपाईले आफ्नो स्टेटमेन्ट हेर्न सक्नुहुन्छ तपाईले आफ्नो चेक को स्टेटस क्वेरीहरु गर्न सक्नुहुन्छ आफ्नो एउटा बैंकबाट अर्को बैंकमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ आफ्नो चाहिँ डेबिट क्रेडिट अलर्टहरु हेर्न सक्नुहुन्छ त्यसपछि तपाईको आफ्नो ब्यालेन्स कति छ पनि हेर्न सक्नुहुन्छ तपाईले आफ्नो चाहिँ युटिलिटी बिल को पेमेन्ट गर्न सक्नुहुन्छ तपाईले आफ्नो रिसेंट हिस्ट्री हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईहरुको चाहिँ यो चाहिँ आफ्नै स्मार्टफोन ट्याबलेटबाट पनि हुन्छ सो धेरै जस्तो बैंकले चाहिँ तपाईलाई चाहिँ यो फ्यासिलिटी दिएको छ किनभने तपाईलाई थाहा नै छ यो नेपालमा र देशभरि नै विषम परिस्थिति आएको थियो जहाँ चाहिँ कोभिड को एकदम महामारी लागेको थियो त्यति बेला चाहिँ हामीले हाम्रो घरमै बसेर हाम्रै मोबाइलबाट चाहिँ विभिन्न ट्रान्ज्याक्सन गरेको थियौ सो साथीहरु आज चाहिँ लक्ष्मी बैंकको चाहिँ मोबाइल बैंकिङ एप को बारेमा चाहिँ म तपाईलाई आज चाहिँ देखाउँदै छु के कस्तो रहेको छ भनेर कसरी एक्टिभेट गर्न सकिन्छ भनेर त्यसको बारेमा सो आजको भिडियो तर्फ लागौं सो मेरो मोबाइल स्क्रिन तर्फ हजुरलाई लिएर जान चाहे हजुर साथी सर्वप्रथम तपाईले प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गएपछि तपाईले यहाँ चाहिँ लक्ष्मी मोबाइल लक्ष्मी बैंक मोबाइल बैंकिङ भनेर तपाईले यहाँ टाइप गर्नु भयो भने तपाईलाई चाहिँ यहाँ चाहिँ एप आउँछ यहाँ चाहिँ मेरो चाहिँ एप चाहिँ मैले डाउनलोड गरिसकेको छु तपाईहरुलाई पनि गाह्रो लाग्छ भने मैले तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु र कमेन्ट बक्समा पनि राखिदिन्छु त्यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ पिन गरेर राखिदिन्छु त्यहाँ चाहिँ त्यो लिंक चाहिँ क्लिक गरेर तपाईले सिधै डाउनलोड गर्न सक्नुहुन्छ र यसको बारेमा विभिन्न कुराहरु यहाँ पढ्न सक्नुहुन्छ है र यसलाई चाहिँ तपाईले ओपन गर्न पनि हुन्छ मैले यसलाई ओपन गर्न चाहे तपाईले देखिरहनु भएको छ मेरो मोबाइल स्क्रिनमा चाहिँ यहाँ चाहिँ दिइरहेको छ अलो अलो लक्ष्मी मोबाइल मोबाइल मनी टु मेक एन्ड म्यानेज कल भनेको छ अलो गर्दिनु है त्यसपछि रेकर्ड अलो लक्ष्मी मोबाइल टु टेक पिक्चर एन्ड रेकर्ड भिडियो अलो गर्दिनुस् तपाईको जस्तै अलो लक्ष्मी मोबाइल टु एक्सेस दिस डिभाइस लोकेसन भने तपाईले अलो गर्न सक्नुहुन्छ डिनाइ गर्न सक्नुहुन्छ मैले डिनाइ गर्छु है त्यसपछि यहाँ चाहिँ अलो लक्ष्मी मोबाइल मनी टु एक्सेस फोटो डिभाइस भने अलो गर्दिनु त्यसपछि तपाईले यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ तपाईको एक्टिभेट योर मोबाइल बैंकिङ हजुर साथीहरु तपाईहरुले चाहिँ बैंकबाट फर्म भरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ यसको चाहिँ मोबाइल बैंकिङ को पनि तपाईले चाहिँ फर्म फिल अप गर्नु भएको छ भने तपाईले यो सर्भिस लिन सक्नुहुन्छ यदि साथीहरुले चाहिँ लिनु भएको छैन है सर्भिस लिनु भएको छैन भने चाहिँ तपाईहरुलाई चाहिँ यो लिनको लागि चाहिँ यो मोबाइल बैंकिङ एप लिन चाहिँ तपाईहरुलाई चाहिँ त्यो चाहिँ एक्सेस गर्न सक्नु र तपाईले यसको चाहिँ फाइदा लिन सक्नुहुन्न सो साथीहरु म चाहिँ तपाईहरुलाई भन्न चाहन्छु कि सधैँ भरि त हामी बैंक गइरहन सकिन्न एटीएम गइरहन सकिन्न हाम्रो डिजिटल ट्रान्ज्याक्सन गर्नको लागि किनभने अहिले 21 सेन्चुरी भइसकेको छ विभिन्न तपाईले थाहा पाइसक्नु लकडाउनमा पनि हामी चाहिँ घरै बसियो आफ्नो तपाईको मोबाइलमा अथवा सरी बैंकमा पैसा भए पनि हामीले चाहिँ त्यो चाहिँ लिन जान सकिएन त्यस्तो
त्यस्तो दिन हामीले जब देखियो त्यसपछि हामीले चाहिँ डिजिटलाइज भएर चाहिँ अनलाइनबाट नै विभिन्न ट्रान्जेक्सनहरू विभिन्न कुराहरू गर्न सकिन्छ. मोबाइल ब्याङ्किङ र डिजिटल वालेटहरू युज गर्न सकिन्छ, जस्तै ई सेवा, खल्ती. सो यहाँ चाहिँ के गर्न सकिन्छ भन्दा तपाईँले चाहिँ यदि तपाईँले चाहिँ एक्टिभेट सर्भिस गर्नुभयो भने चाहिँ नयाँको लागि चाहिँ एक्टिभेट सर्भिस गर्न सक्नुहुन्छ. यदि तपाईँहरूसँग चाहिँ अलरेडी तपाईँले यो मोबाइल ब्याङ्किङ युज गर्दै हुनुहुन्छ भने चाहिँ प्रोसिड टु लगइन गर्न सक्नुहुन्छ. यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ एक्टिभेट सर्भिस गर्नुहोला. यदि पुरानो हुनुहुन्छ अलरेडी तपाईँले चाहिँ मोबाइल ब्याङ्किङको चाहिँ पासवर्डहरूदेखि लिएर विभिन्न कुराहरू ट्रान्जेक्सन गरिसक्नुभयो भने तपाईँ चाहिँ प्रोसिड टु लगइनमा जानुहोला. र त्यसपछि यहाँसम्म प्रोसेस सबै ठिकै छ. त्यसपछि तपाईँलाई यहाँ नै दिइरहेको छ मोबाइल नम्बर, त्यसपछि पासवर्ड दिनुपर्ने हुन्छ है. सो त्यसपछि मैले चाहिँ आफ्नो चाहिँ मोबाइल नम्बर हान्न चाहे, जुन चाहिँ मैले चाहिँ लक्ष्मी ब्याङ्कमा चाहिँ रेजिस्टर गरेको थिएँ. हजुर, त्यसपछि यहाँ नम्बर हानिसकेपछि त्यसपछि तल पासवर्डमा पासवर्ड हान्नु होला. र त्यसपछि तपाईँले पासपोर्ट सही हानिसकेपछि तपाईँले यहाँ चाहिँ आँखाको चिन्ह देखिरहनु भएको छ, यहाँ तपाईँले टिक गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो चाहिँ पासपोर्ट देख्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले हान्नुभएको छ. यदि सही छ भने तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँले लगइन गर्न सक्नुहुन्छ. यदि सही छैन भने चाहिँ तपाईँले चाहिँ फेरि पुनः सही पासवर्ड हालेर तपाईँले लगइन गर्न सक्नुहुन्छ. अब चाहिँ म चाहिँ नम्बर र तपाईँको पासवर्ड सही हानिसकेपछि तपाईँले चाहिँ लगइन गर्छु. हजुरहरू पनि गर्नुहोला. सो त्यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ यो हाम्रो चाहिँ लक्ष्मी मोबाइल ब्याङ्कको यो एप चाहिँ तपाईँले खोलिसकेपछि, तपाईँले लगइन गरिसकेपछि तपाईँलाई यहाँ चाहिँ दिइरहेको छ. त्यसपछि यसलाई चाहिँ तपाईँ स्मार्टफोन लोन, अहिले चाहिँ लक्ष्मी ब्याङ्कको चाहिँ यो फिचर आएको रहेछ. सो यसको बारेमा चाहिँ केही पनि भन्न चाहिँ मैले चाहिँ सो साथीहरू रिक्वेस्ट गर्नुहुन्छ भने यसको रिलेटेड भिडियो पनि लिएर आउँला. यसलाई चाहिँ मैले अहिले डिसमिस गर्न चाहन्छु. त्यसपछि तपाईँको यहाँ दिइरहेको छ साइड लेफ्ट टु स्क्यान क्युआर कोड एन्ड मेक पेमेन्ट भनेको छ. तपाईँले यसरी साइडबाट क्युआर कोडबाट हेर्न पनि सक्नुहुनेछ. त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो क्युआर कोडबाट स्क्यान पनि सिधै गर्न सक्नुहुन्छ. यसलाई मैले ब्याक गरेँ. सो त्यसपछि तपाईँले यहाँ चाहिँ तपाईँको चाहिँ फिङ्गर प्रिन्ट होइन, तपाईँको चाहिँ यहाँ चाहिँ लगइन चाँडो होस् भन्ने चाहनुहुन्छ भने तपाईँले यहाँ फिङ्गर प्रिन्ट पनि राख्न सक्नुहुन्छ. मैले चाहिँ यहाँ चाहिँ अब पछि लेटर भनेर गरेँ है. सो त्यसपछि तपाईँको यहाँ चाहिँ सबै तपाईँले फिचर देखिरहनु भएको छ. तपाईँले चाहिँ अहिले इन्टरफेसमा, मोबाइलको इन्टरफेसमा तपाईँले देखिरहनु भएको छ कि लक्ष्मी ब्याङ्क मोबाइल ब्याङ्कको चाहिँ तपाईँले यहाँ सम्पूर्ण कुराहरू देखिरहनु भएको छ. हजुर, यहाँबाट तपाईँले विभिन्न कुराहरू गर्न सक्नुहुन्छ. जस्तै तपाईँको पेमेन्ट नगरे हेर्नुभयो भने तपाईँले यहाँ विभिन्न कुराहरू यहाँ छ नि. तपाईँको यो चाहिँ मेरो पहिलाको ट्रान्जेक्सन हो. सो पेमेन्टमा तपाईँले गयो भने तपाईँले यहाँ चाहिँ विभिन्न कुराहरू तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ. जस्तै तपाईँ सेन्ड मनी गर्नुभयो भने तपाईँको चाहिँ यहाँ चाहिँ विभिन्न कुरा छ. जस्तै तपाईँको एकाउन्ट नम्बरमा पैसा पठाउन सक्नुहुन्छ, तपाईँको मोबाइलमा सिधै पठाउन सक्नुहुन्छ, करेन्ट आइपिएसमा सिटी मनी ट्रान्सफरमा पनि तपाईँले रेमिट गरेर पैसा पठाउन सक्नुहुनेछ है. सो त्यसपछि तपाईँले यहाँ चाहिँ स्टेटमेन्टमा पनि आफ्नो स्टेटमेन्ट हेर्न सक्नुहुन्छ. तपाईँको कुन डेटबाट कुन डेटसम्म गएर भ्यू स्टेटमेन्टमा गएर तपाईँले जे होस् स्टेटमेन्ट आफ्नो पुरा विवरण हेर्न सक्नुहुन्छ. त्यसपछि तपाईँको यहाँ चाहिँ अरू पनि कुराहरू यहाँ रहेको छ. यहाँ तपाईँले क्विक लिङ्कमा एडिटमा गएर तपाईँले हेर्नुभयो भने यहाँ विभिन्न कुरा छ है. त्यो चाहिँ तपाईँले सेवा सुविधा लिन सक्नुहुनेछ. सो त्यसमा तपाईँले चाहिँ बाई चान्स तपाईँले चाहिँ लगआउट गर्न चाहनुहुन्छ भने पनि तपाईँको यहाँ विभिन्न तपाईँको कुरा यहाँ चाहिँ लगआउट माथिबाट आइकन देख्नुभएको छ. यसमा चाहिँ तपाईँले लगआउट गरेर तपाईँले चाहिँ आफू चाहिँ यहाँ यो एपबाट निस्किन सक्नुहुनेछ. हस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै. साथीहरू, आशा छ यो भिडियो हेरेर तपाईँहरूले पक्कै पनि बुझ्नुभयो कि तपाईँहरूले चाहिँ लक्ष्मी ब्याङ्कको मोबाइल ब्याङ्किङ एप युज गरेर तपाईँले के कस्तो फाइदाहरू तपाईँले चाहिँ लिन सक्नुहुन्छ यो 21औँ शताब्दीमा भनेर. सो हजुरहरूलाई यो भिडियो रिलेटेड केही कुरा छ, केही प्रश्न छ भने पक्कै पनि तल दिएको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोला. यदि साथी नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो सन्दीप सिंह अफिसियल युट्युब च्यानलमा तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गर्न र अल नोटिफिकेसनमा प्रेस गर्न, ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउने. र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाध्यता यस भिडियोबाट म सन्दीप लगायत मेरा समस्त टिम बिदा दिन चाहन्छौँ. हस्त नमस्ते, जय नेपाल, बाबाई. हजुरको दिन शुभ रहोस्.